सेकेन्ड्री मार्केटमा यदि तपाईँले कुनै पनि सेयर पर्चेस गर्नुहुन्छ कुनै पनि ब्रोकरको थ्रु पर्चेस गर्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले आफ्नो टिएमएस एकाउन्टमा कलेक्ट्रोल म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ यसको अर्थ तपाईँले त्यो सेयर पर्चेस गरिसकेपछि त्यो सेयरको एमाउन्टलाई तपाईँले आफ्नो टिएमएस एकाउन्टमा गएर एडजस्ट गर्नुपर्ने हुन्छ आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर तपाईँले यदि कुनै पनि सेयर किन्नुभएको छ सेकेन्ड्री मार्केटमा भने त्यसलाई पेमेन्ट गर्दाखेरि तपाईँले पेमेन्ट त गरिसक्नुभयो तर फाइनली त्यसलाई कसरी एडजस्ट गर्न सक्नुहुन्छ सम्पूर्ण कुरा सिकाउनु गइरहेको छु यदि तपाईँले पनि यसको बारेमा जान्न चाहनुहुन्छ चा। भने भिडियोलाई अन्तिमसम्म होला अब मैले तपाईँलाई कम्प्युटर स्क्रिन सेयर गर्न चाहन्छु अब हेर्न सक्नुहुन्छ साथीहरू म टिएमएस ट्वेन्टी सिक्स मेरो ट्वेन्टी सिक्स ब्रोकर नम्बर रहेको छ टिएमएस ट्वेन्टी सिक्स डट नेप्से टिएमएस डट कम डट एनबीमा लगइन गर्छु तपाईँले पनि यस्तै तरिकाबाट तपाईँको जुन ब्रोकर नम्बर छ त्यसरी लगइन गर्न सक्नुहुन्छ युजर नेम राखिदिनु होला पासवर्ड राखेर यहाँनिर भएको क्याप्सा राखेर जस्ट तपाईँले लगइन गर्नु होला हेर्नुसँग चाहिँ हामी टिएमएस एकाउन्टमा लगइन भइसकेका छौँ र तपाईँलाई म देखाउन चाहन्छु यो साइडमा हेर्नसक माई ट्रेड समरी यदि तपाईँले सेयर मार्केटबाट सेकेन्डरी सेयर मार्केटबाट कुनै पनि सेयर बाई गर्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईँले कतिको सेयर बाई गर्नुभयो यहाँनिर देखाइरहेको हुन्छ ट्रेड सेयर भनेको छ यहाँनिर दस किता सेयर मैले पर्चेस गरेको छु सम्पूर्ण ट्रान्जेक्सन डिटेलहरू यहाँ सो गरेको हुन्छ तर यहाँनिर तल तपाईँले तो ध्यान दिनुपर्ने कुरा के छ भने माइक कोलेट्रोल समरी भन्ने अप्सन देख्न सक्नुहुन्छ यहाँनिर यो यल्लो लाइन देखाइरहेको छ यल्लो लाइनको अर्थ के हो भने तपाईँले अहिलेसम्म कोलेक्ट्रल युटिलाइज गर्नुभएको छ त्यो ब्यालेन्स यहाँ सो गरेको हुन्छ यसको अर्थ तपाईँले सेयर पर्चेज गर्नुभयो र त्यो एमाउन्ट अहिलेसम्म तपाईँले आफ्नो कोलेक्ट्रल एमाउन्ट भए तापनि तपाईँले पेमेन्ट गरिसक्नु भएको छैन त्यसैले गर्दा यसलाई एडजस्ट गर्न जरुरी छ म तपाईँलाई देखाउन चाहन्छु जस्तै म अर्डर म्यानेजमेन्टमा गयो भने अर्डर म्यानेजमेन्ट डेली अर्डर बुक छ यसमा टच गर्नु होला यसमा टच गरेपछि कम्प्लिट कुन कुन भएको छ यहाँनिर देखाइरहेको हुन्छ कम्प्लिटमा टच गर्न सक्नुहुन्छ हेर्नु सक्छ यहाँनिर कम्प्लिटेड देखाइरहेको छ मैले जिएचएलको सेयर पर्चेस गरेको थिएँ र साथसाथै साथीहरू यहाँ पर्चेस गर्दा बित्तिकै तपाईँको मोबाइलमा पनि आउँछ कि तपाईँले कोलेट्रोल म्यानेजमेन्ट गर्नुहोस् भनेर यतापट्टि म स्क्रिन देखाउन चाहन्छु हेर्नसँग चाहिँ यहाँनिर भनेको छ एसटी अलर्ट भनेर बी नम्बर ट्वेन्टी सिक्स पर्चेज अन टू थाउजन्ड ट्वेन्टी टू सिक्स ट्वेन्टी फोर भनेको छ एउटा नम्बर देखाएको छ मेरो र साथसाथै जिएचएलको दस किता सेयर मैले वान सेभेन्टी एट रुपिजमा पर्चेस गरेको थिएँ भनेपछि एमाउन्ट देखाइरहेको छ अठार सय पन्ध्र रुपियाँ मैले प्लिज ट्रान्सफर भनेर भनिरहेको छ भनेपछि तपाईँले यो मेसेज आइसकेपछि तपाईँले ट्रान्सफर गर्न जरुरी हुन्छ त्यसैले गर्दा यसलाई हामीले अब कसरी सेटलमेन्ट गर्ने त्यो देखाउँछु त्यसको लागि तपाईँ फन्ड म्यानेजमेन्टमा जानुहोला यसमा गइसकेपछि तपाईँले हेर्नु सक्छ यहाँनिर फन्ड सेटलमेन्ट भन्ने अप्सन छ यसमा टच गर्नु होला यसमा टच गरेपछि बाई इन्फर्मेसनमा जानु होला यसमा गएपछि हेर्न सक्नु चाहिँ यहाँ देखाइरहेको छ हामीले जुन बाई गरेका थियौँ यहाँनिर पेमेन्ट ड्यू भनेको छ यसको अर्थ हामीलाई तिर्न बाँकी छ जस तपाईँले यहाँ टच गरेर यतापट्टि टच गरेर यसमा टच गरेपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर टोटल क्यास कोलेक्ट्रोल भनेर लेखिरहेको छ अठार सय असी हाम्रोमा एभाइलेबल छ र हामीले तिर्नुपर्ने नेट एमाउन्ट पेबल बाई क्लाइन्ट भनेको छ अठार सय पन्ध्र रुपियाँ सत्ताइस पैसा हामीले तिर्नुपर्ने हुन्छ जस्ट प्रोसिड विथ पेमेन्टमा जानु होला अब यहाँनिर गइसकेपछि तपाईँको ब्यालेन्स जिरो देखाइरहेको छ यस्तो अवस्थामा तपाईँले यहाँनिर कोलेट्रोल पेमेन्टमा सेलेक्ट गर्नु होला यसमा टच गरेपछि तपाईँले हेर्नसक्छ यहाँ ब्यालेन्स राख्नु भनेको छ तपाईँले के गर्नु होला नि यो माथिको जुन रहेको छ नेट एमाउन्ट पेबल भन्ने छ यसलाई कपी गर्नु होला कपी गरेर जस्ताको जस्तै यहाँनिर पेस्ट गरिदिनु होला यति गर्दा बित्तिकै हेर्नसक्छ अब हामीले सेटलमेन्ट गर्न सक्छौँ मेक पेमेन्टमा टच गरिदिनु होला जस्ट टच गर्दा बित्तिकै हाम्रो कोलेट्रोल जुन एमाउन्ट थियो त्यो सम्पूर्ण अब पेमेन्ट भइहाल्छ जस्ट मेक पेमेन्टमा मैले टच गरिदिन्छु यहाँनिर हेर्नसक्छ पेमेन्ट समरी देखाएको छ कन्फर्म गरिदिनु होला हेर्न हेर्नसक्छ ग्रिन आएको छ सेटलमेन्ट सक्सेस भनेको छ अब हामी जस्ट नेप्सेको टिएमएस ड्यासबोर्डमा जान्छौँ यहाँनिर हेर्न सक्नुहुन्छ अब हामीसँग एनपिआर सिक्सटी फोर पोइन्ट सेभेन नाइन रुपिज बाँकी रहेको छ कोलेट्रोल युटिलाइज भएको केही पनि छैन अहिले जुन बेलामा पनि यो यल्लो जुन देखाएको छ कलेक्ट्रोल युटिलाइज यहाँनिर ब्यालेन्स देखाएको छ भने तपाईँले प्रत्येक पटक त्यो सेटलमेन्ट गर्न जरुरी हुन्छ किनभने तपाईँले पर्चेस गर्नुभएको छ जुन सेयर त्यसको पैसा तपाईँले यहाँनिर आएर सेटलमेन्ट गर्नुपर्ने हुन्छ यदि तपाईँको कलेक्ट्रोलमा पैसा छैन भने त्यस्तो अवस्थामा तपाईँले कलेक्ट्रोल एभाइलेबल देखाएको छ सिक्सटी फोर तपाईँले लोड गर्न सक्नुहुन्छ लोडमा टच गर्नु होला लोडमा टच गरेपछि तपाईँले ब्याङ्कको थ्रु अथवा कनेक्ट आइपिएसको थ्रु राख्न सक्नुहुन्छ जस्ट यसमा टच गरेर जस्ट हेर्न सक्नुहुन्छ कनेक्ट आइपिएस रहेको छ यसमा टच गरिदिनु होला कोलेक्ट्रोल डिपोजिट रहेको छ एमाउन्ट कति राख्न खोज्नुभएको छ जस्ट तपाईँले जति एमाउन्ट आफ्नो कलेक्ट्रोलमा एड गर्न खोज्नुभएको छ त्यो एमाउन्ट लेखेर यतापट्टि रिमार्क्स राखिदिनु होला रिमार्क्स राख्न पनि एकदमै कम्पलसरी छ रिमार्क्समा आफ्नो नाम लेखिदिनु होला नाम लेख्दा बित्तिकै सबमिट अप्सन आउँछ यसमा टच गरेर तपाईँले कनेक्ट आइपिएसको थ्रु सजिलैसँग लोड गर्न सक्नुहुन्छ जस्ट जा। यस्तो तरिकाबाट तपाईँले आफ्नो कोलेट्रोल समरीलाई म्यानेज गर्न सक्नुहुन्छ चा। कुनै पनि बेलामा तपाईँले सेकेन्ड्री मार्केटबाट सेयर पर्चेस गर्नुभएको छ भने ल हेर्न सक्नुहुन्छ यस्तो तरिकाबाट हामीले सेकेन्ड्री मार्केटबाट कुनै पनि सेयर पर्चेस गरेका छौँ भने आफ्नो टिएमएस एकाउन्टमा कोलेट्रोल समरीलाई म्यानेज गर्न सकिन्छ आशा गर्दछु यो भिडियो हेरेर तपाईँले पनि यो सम्पूर्ण कुरा राम्रोसँग बुझ्नु भएको छ भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला किनभने यस्तै भिडियो मैले तपाईँको लागि ल्याइरहेको छु र साथसाथै मसँग पर्सनल जोडिन चाहन्छु भने टेक्निकल विषय डि इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला थ्याङ्क्स फर वाचिङ दिस भिडियो